यीशु ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। आज हामी उपवासको 12औं दिनमा छौँ अनि परमेश्वरलाई धन्यवाद जसले हामीलाई यो उपवासको यात्रामा डोराइराख्नु भएको छ, हामीलाई सहायता गरिराख्नु भएको छ, आफ्नो अनुग्रह आफ्नो निगाह हामीमाथि राखिराख्नु भएको छ। र म विश्वास गर्छु हामी भित्र आत्मिक रूपमा हामी बलियो भइराखेका छौँ। शरीरमा कतिजनाको वजनहरू घटिराखेको छ होला, कमजोर भइराख्नु भएको छ होला, तर हामी आत्मामा बलियो भइराखेको छौँ अनि परमेश्वरले हामीलाई बलियो पारिराख्नु भएको छ। हुन्छ हामी केही वचनको पदहरू हेर्नेछौँ जसले गर्दाखेरि अझै हामीलाई उहाँको उपवासमा बोलाउनु भएको उपवासमा चाहिँ आज हामीलाई गाइडलाइन मिल्न सकोस्। यहाँ यसो लेखेको छ, याकुबको पुस्तक 4 अध्यायको म 3 पदलाई पढ्नेछु। यहाँ यसो लेखेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्दछौ। हामी उपवास बसेको छौँ अनि पक्कै पनि अब उपवास परमेश्वरसँग बस्ने कुरा हो अनि बस्दै गर्दा हामी केही न केही कुरा त मागि नै राख्छौँ। अनि अब म उपवास बसेपछि मात्रै परमेश्वरले त्यो कुराहरू दिनुहुन्छ अथवा आफ्नो के भन्छ त्यसलाई लिस्टलाई चाहिँ पुरा गराउनको लागि उपवास बस्ने कुरा त होइन। तरै पनि हामी उपवास बस्दै गर्दाखेरि हामी परमेश्वरसँग प्रार्थनामा विभिन्न कुराहरू हामी मागिराखेको हुन्छ। अनि यहाँ के लेखेको भन्दाखेरि तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। अनि तपाईँ र म बस्दै गरेको उपवासमा पनि अनि तपाईँ र मेरो प्रार्थनामा हामीले मागि त राखेको छौँ तर बेठिकसँग माग्दैछौँ भनेपछि हामी त्यो कुरा चाहिँ 21 दिन बित्दै गर्दाखेरि पनि हामीले त्यो कुरा नपाउन सक्छौँ। किनकि यदि हामीले आफ्नो अभिलाषा पुरा गर्नको लागि बेठिकसँग हामीले यो 21 दिनको उपवासमा केही कुरा माग्दैछौँ भनेपछि त्यो कुरा हामीलाई प्राप्त नहुन सक्छ। अनि यो उपवासमा बस्दै गर्दाखेरि हामीले त्यो कुरालाई मागेको कुरालाई चाहिँ पाउनु भने चाहिँ उहाँको इच्छा अनुसार चाहिँ हामीले माग्नु चाहिँ जरुरी छ। अनि मैले आज तपाईँलाई उत्साह दिन खोजेको रहेछ उहाँको इच्छा अनुसार चाहिँ हामी माग्न सकौँ। यो 21 दिनको उपवासको हामी 12औं दिनमा पुग्दै गर्दाखेरि अहिलेको यो अगाडिको दिनहरूमा हामी आफ्नो तरिकाको आफ्नो इच्छामा जे लाग्छ हामी त्यो मागिराखेको थियौँ भने यो आउने बाँकी जति पनि दिनहरू बाँकी छ त्यो समयमा चाहिँ हामी परमेश्वरको इच्छा अनुसार चाहिँ हामी माग्न सकौँ। एक ठाउँमा वचनमा यसरी पनि लेखेको छ, जब हामी पहिलो योनाको पुस्तक 5 अध्यायको 14 पदमा हेर्छौँ यसरी लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रा कुरा सुन्नुहुन्छ। आमेन। है अगाडि हामीले हेऱ्यौँ याकुबको पुस्तकमा कि तिमीहरू माग्छौ तर पाउँदैन किनकि तिमीले बेठिकसँग आफ्नो अभिलाषा पुरा गर्नको लागि मागेको कारणले गर्दाखेरि हामीले पाइराखेको छैनौँ। तर यहाँ के लेखेको भन्दाखेरि पहिलो योनाको पुस्तक 5 अध्यायको 14 पदमा चाहिँ परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम परमेश्वरको ख्रीष्ट येशूको इच्छा बमोजिम हामीले जे पनि माग्छौँ अनि हामीले माग्दै गर्दाखेरि उहाँले हाम्रो कुराहरू सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। आमेन। अनि यो दिनहरूमा हामी उपवास बस्दै गर्दाखेरि इट्स रियली च्यालेन्जिङ कि उहाँको उहाँको इच्छा अनुसार चाहिँ प्रार्थना गर्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। धेरैपल्ट हामीले हाम्रो इच्छाको भण्डारहरू लिएर परमेश्वरको अगाडि हामी राखिराखेको हुन्छ, उहाँले हाम्रो इच्छालाई पनि कदर गर्नुहुन्छ अनि कतिपय हाम्रो इच्छाको उत्तरहरू पनि दिनुहुन्छ। तर त्योभन्दा धेरै कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ उहाँको इच्छा अनुसार जब हामी उपवासमा आउँदै गर्दाखेरि उहाँको इच्छा अनुसारको हामी प्रार्थना गर्न थाल्छौँ, उहाँको इच्छा अनुसारको कुरालाई हामी खोज्न थाल्छौँ, उहाँको इच्छा अनुसारको कुरा हामी माग्न थाल्छौँ अनि त्यो कुरा चाहिँ कुनै पनि कुरालाई रोक्न सक्दैन। जब परमेश्वरको इच्छा अनुसार हामीले हाम्रो उपवासको प्रार्थनाहरूमा माग्न थाल्छौँ त्यो कुराको उत्तरहरू सुन्दै हुन्छ, त्यो कुराको उत्तरहरू चाहिँ हाम्रो माझमा आउँछ। अनि म यो उत्साह दिन चाहन्छु कि यो 21 दिनको उपवासमा अब बाँकीको दिनहरूमा चाहिँ परमेश्वरको इच्छा अनुसारको कुरालाई चाहिँ हामी माग्न सकौँ अनि परमेश्वरले पक्कै पनि त्यो कुरालाई चाहिँ हाम्रो जीवनमा दिनुहुनेछ। हालेलुया। परमेश्वर सबैजनालाई आशिष गर्नुभएको होस्। जय मसीह।